नमस्ते अनि स्वागत छ यहाँहरुले शेयर मन्डी च्यानलमा। अहिले धमाधम नयाँ कम्पनीको आईपीओ आउँदैछ र यी सबै कम्पनीको आईपीओमा लगानीकर्ताहरूको आकर्षण राम्रै बढेको छ। अहिले ज्योति लाइफले सर्वसाधारणमा आईपीओ निष्कासन गरेको छ र यो कम्पनीको आईपीओमा अहिलेसम्मकै सबैभन्दा धेरै आवेदन परेको छ। हिजो मात्र 3वटा नयाँ कम्पनीले नेपाल धितोपत्र बोर्डमा आईपीओ निष्कासन गर्नको लागि आवेदन बुझाएको छ र थुप्रै कम्पनीहरू 7 को पाइपलाइनमा आईपीओ निष्कासन गर्नको लागि अनुमति कुरेर बसेका छन् र एकचोटी 7 को अनुमति पाइसकेपछि अनि मात्र ती कम्पनीहरूले सर्वसाधारणमा आईपीओ निष्कासन गर्न पाउँछ र साथै आज एउटा कम्पनीले हकप्रत शेयर जारी गर्नको लागि पनि 7 बाट अनुमति पाइसकेको छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई यी सबै जानकारी दिन जाँदै छु। भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाईले शेयर बजार सम्बन्धी कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। अब भिडियो सुरु गरौं। केही दिन मात्र अगाडि महिला लघुवित्तले सर्वसाधारणमा आईपीओ निष्कासन गरेको थियो र त्यो कम्पनीको प्रति शेयर आम्दानी 50 र प्रति शेयर नेटवर्थ 300 को हाराहारीमा थियो र त्यस्तै एउटा स्ट्रङ फन्डामेन्टल भएको कम्पनीले आईपीओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाएको छ र त्यो कम्पनीको नाम चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था हो। केही दिन अगाडि मात्र यस कम्पनीले आफ्नो दोस्रो साधारण सभा सम्पन्न गरेको छ र त्यसै सभाबाट आईपीओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गर्यो। यस लघुवित्तको स्थापना विक्रम सम्वत 2069 सालको साउन महिनामा भएको थियो र 6 वर्षपछि मात्र नेपाल राष्ट्र बैंकबाट बैंकिङ सम्बन्धी कारोबार सञ्चालन गर्न अनुमति प्राप्त गर्यो अनि विक्रम सम्वत 2075 साल फागुन 16 गतेदेखि यस लघुवित्तले आफ्नो कारोबार सञ्चालन गर्यो। कारोबार सञ्चालन गरेको छोटो अवधिमै यस लघुवित्तले अरु दुईवटा लघुवित्त, एउटा सल्भ लघुवित्त र अर्को गरिबी न्यूनीकरण लघुवित्तलाई एक आपसमा गाभ्यो अनि आफ्नो 16वटा जिल्ला गरी 136वटा शाखा विस्तार गर्न सफल भयो। मर्जर भन्दा अगाडि कम्पनीको शाखाको संख्या यति धेरै थिएन। कम्पनीको अधिकृत पुँजी 1 अर्ब छ, त्यस्तै जारी पुँजी 60 करोड 84 लाख रुपैयाँ छ र हाल यस लघुवित्तको चुक्ता पुँजी 41 करोड 6 लाख रुपैयाँ छ र कम्पनीले आफ्नो जारी पुँजीको 32.5% अर्थात 19 करोड 77 लाख 30 हजार बराबरको आईपीओ निष्कासन गर्नेछ। कम्पनीले 100 को दरले 19,77,300 किता आईपीओ निष्कासन गर्नेछ। आईपीओ को बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। आईपीओ निष्कासन पश्चात यस कम्पनीमा 67.5% लगानी प्रोमोटरको रहनेछ भने बाँकी रहेको 32.5% लगानीमा कम्पनीका इम्प्लोइ, सर्वसाधारण र म्युचुअल फन्डको लगानी रहनेछ। यस कम्पनीले इक्रा नेपालबाट BBB- को रेटिङ पाएको छ। उक्त रेटिङले यस कम्पनीमा लगानी गर्दा धेरै जोखिम छैन जनाउँदछ र सबैभन्दा लोभ लाग्दो कुरा यस कम्पनीको प्रति शेयर आम्दानी 100 माथि छ र त्यस्तै कम्पनीको प्रति शेयर नेटवर्थ 300 भन्दा माथि छ। केही दिन मात्र अगाडि यस लघुवित्तले 77-78 को दोस्रो त्रैमासिकको रिपोर्ट जारी गरेको थियो र त्यही रिपोर्ट म तपाईहरुलाई यहाँ देखाउन जाँदै छु। यहाँ तपाई हेर्न सक्नुहुन्छ कम्पनीको 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्टमा प्रायजसो सबै फाइनान्शियल इन्डिकेटरहरुमा राम्रै ग्रोथ भएको छ। कम्पनीको नेट प्रॉफिट 62% ले बढेको छ, त्यस्तै कम्पनीको बोरोइङ चाहिँ 202% ले बढेको छ। यो धेरै ग्रोथ हुनु पछाडीको कारण यस लघुवित्तले अरु दुईवटा लघुवित्तले मर्ज गरेको छ, त्यसले गर्दा पनि ती लघुवित्तहरुको डेटा यहाँ कम्बाइन भएको छ। बोरोइङ चाहिँ 8 अर्ब छ, त्यस्तै डिपोजिट चाहिँ 7 अर्ब छ र डिपोजिटले नपुगेर यस लघुवित्तले अरु ठाउँबाट पैसा ल्याएर आफ्नो कस्टमरहरुलाई 18 अर्ब ऋण दिएको छ। यो लोन्स पनि 78% ले इन्क्रिज भएको छ। यस लघुवित्तले अरु दुईवटा लघुवित्तले मर्ज गर्यो जसले गर्दा त्यो लघुवित्तहरुको पनि प्रॉफिट चाहिँ यहाँ कन्सिडर भएको होला, जसले गर्दा यहाँ चाहिँ कम्पनीको अपरेटिङ प्रॉफिट चाहिँ घटेको छ। नेट इन्ट्रेस्ट इन्कममा कम्पनीको जति ब्याज आम्दानी छ त्यो ब्याज आम्दानीबाट ब्याज खर्च घटाइसकेपछि बाँकी रहेको भ्यालुलाई चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनिन्छ र यो नै लघुवित्त कम्पनीहरुको मेन इन्कम हुन्छ। यहाँ नेट इन्ट्रेस्ट इन्कम पनि 25% ले बढेको छ। एनपीएल चाहिँ 280% ले बढेको छ। एनपीएल थोरै हुनु राम्रो हो। कम्पनीको वार्षिक प्रति शेयर आम्दानी 179 छ, यो चाहिँ एकदमै राम्रो हो। नेटवर्थ चाहिँ 340 छ र यसकै आधारमा यसले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि एउटा नेप्सेबाट ओपनिङ रेन्ज प्राप्त गर्छ, जुन चाहिँ महिला लघुवित्तले 300 देखि 900 सम्मको ओपनिङ रेन्ज प्राप्त गरेको छ र त्यस्तै यस लघुवित्तले पनि नेप्सेबाट यस्तै ओपनिङ रेन्ज प्राप्त गर्नेछ। कम्पनीको चुक्ता पुँजीमा 41 करोड रुपैयाँ छ र त्यस्तै रिजर्भमा चाहिँ 98 करोड रुपैयाँ छ। यहाँबाट हेर्दा कम्पनीको सबै फाइनान्शियल इन्डिकेटरहरुमा राम्रै ग्रोथ हेर्न सकिन्छ। नो डाउट यस लघुवित्तले दोस्रो बजारमा सूचीकृत भएको केही पुरानो लघुवित्तहरु जस्तै छिमेक लघुवित्त,
स्वावलम्बन लघुवित्त यी सबै लघुवित्तहरूलाई चाहिँ राम्रै टक्कर दिनेछ। किनभने पुँजीको मामला पनि लघुवित्त एकदमै स्ट्रङ हो र यो लघुवित्त स्थापना भएको 2 वर्ष मात्र भएको छ। तैपनि कम्पनीको लोन पोर्टफोलियो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो हो। धेरै लोन दिएको छ र कारोबार पनि यसले ठुलै मात्रामा गर्दै आएको छ। त्यसैले यस्तो लघुवित्तले तपाईले लङ टर्मसम्म होल्ड गरेर राख्नुभयो भने नेप्सेमा यसले राम्रै प्राइस पाउला र यस्तो लघुवित्तले दोस्रो बजारमा सियो 2000 क्रस गर्छ। यसपछि अर्को लघुवित्त मनोकामना स्मार्ट लघुवित्त हो र यस लघुवित्तले पनि 2 वर्षको अवधिमा एउटा नयाँ लघुवित्त स्मार्ट लघुवित्तलाई चाहिँ मर्ज गरिसकेको छ। मनोकामना स्मार्ट लघुवित्तको केन्द्रीय कार्यालय रूपन्देही भैरवा 5 मा छ र यो लघुवित्त 2074 साल असोज 25 गते स्थापना भएको थियो र त्यसै वर्ष माघ 2 गते नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ सम्बन्धी कारोबार सञ्चालन गर्न लाइसेन्स प्राप्त गर्यो र लाइसेन्स प्राप्त गरेको 1 महिनापछि लघुवित्तले आफ्नो कारोबार सञ्चालन गर्यो। यस लघुवित्तको 10 वटा जिल्लामा जम्मा 36 वटा शाखाहरू छ र यस लघुवित्तले 3,89,000 आइपिओ निष्कासन गर्नेछ। आइपिओ को मूल्य 100 रुपैयाँ नै हुन्छ। इस्यु म्यानेजरमा एनएमबी क्यापिटल छ। 77-78 को दोस्रो त्रैमासको रिपोर्ट अनुसार यस लघुवित्तको प्रति शेयर नेटवर्थ 134 रुपैयाँ छ र वार्षिक प्रति शेयर आम्दानी 47 रुपैयाँ छ। कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्ट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। प्राय जसो सबै इन्डिकेटरहरूमा राम्रै ग्रोथ हेर्न सकिन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको अहिले पेड अप क्यापिटल पनि थोरै नै छ, जम्मा 8 करोड पेड अप क्यापिटल छ र रिजर्भमा चाहिँ 2 करोड 87 लाख रुपैयाँ छ। पोहोर सालको कम्प्यारिजनमा यो कम्पनीको रिजर्भ पनि डबल भएको छ। त्यस्तै अरू तपाईँ बोरोइङ्स, लोन्स एन्ड एडभान्स र कम्पनीको नेट इन्ट्रेस्ट इन्कममा पनि राम्रै ग्रोथ छ। प्राय जसो कम्पनीको सबै फाइनेन्शियल इन्डिकेटरहरूमा चाहिँ राम्रै ग्रोथ हेर्न सकिन्छ। यहाँ कम्पनी चाहिँ अपरेटिङ लसमा छ। लास्ट इयरको लस चाहिँ यहाँ घटाउँदैछ, जसले गर्दा यहाँ कम्पनी अहिले पनि अपरेटिङ लस बिहोर्नु परेको छ र यस लघुवित्तले पनि इक्रा नेपालबाट BB- को रेटिङ पाएको छ। यस्तो संस्थामा तपाईले लगानी गर्नुभयो भने जोखिम धेरै हुन्छ। र त्यसपछि अर्को कम्पनी चाहिँ हाइड्रो पावर कम्पनी छ। सयपत्री हाइड्रो पावर लिमिटेडले 100 को दरले 9 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओ को इस्यु म्यानेजरमा एनआइबिएल क्यापिटल लिमिटेड रहेको छ र कम्पनीले बागलुङ जिल्लाको दारम खोलामा 2.5 मेगावाटको विद्युत निर्माण गर्दैछ र यस कम्पनीले सन् 2018 मा के रेटिङ नेपालबाट आइपिओ निष्कासनको लागि ग्रेड 5 को रेटिङ पाएको थियो, जुन चाहिँ एकदमै नराम्रो रेटिङ थियो र कुनै पनि कम्पनीको आइपिओ को रेटिङ 1 वर्षसम्मको लागि मात्र मान्य हुन्छ। त्यसैले यो कम्पनीले फेरि इक्रा नेपालबाट नयाँ रेटिङ पाउँछ र त्यो रेटिङ अनुसार हामीले यो कम्पनीको स्ट्याटस थाहा पाउन सक्छौँ। नयाँ रेटिङ आइसकेपछि हामी तपाईहरुले आफ्नो फेसबुक मार्फत जानकारी दिनेछौँ। र त्यस्तै अर्को कम्पनी चाहिँ अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ र यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट हकप्रो शेयर जारी गर्नको लागि अनुमति पाइसकेको छ। कम्पनीले 1:0.5 को अनुपातमा राइट शेयर जारी गर्नेछ, अर्थात् यदि तपाईसित यस कम्पनीको 10 किता शेयर छ भने तपाईले 5 किता राइट भर्न पाउनुहुन्छ। कम्पनीले 52,41,197 किता हकप्रो शेयर जारी गर्नेछ र यो चाहिँ फर्स्ट फेजमा 50% राइट शेयर इस्यु गर्नेछ र सेकेन्ड फेजमा पनि 50% राइट शेयर इस्यु गर्नेछ। अल टुगेदर 100% राइट शेयर यस कम्पनीले आफ्नो लगानीकर्ताहरूमा इस्यु गर्नेछ। अहिलेसम्म कम्पनीले राइट शेयरको लागि बुक क्लोज नोटिस निकालेको छैन। त्यसैले तपाईले यस कम्पनीको शेयर अहिले बाइ गर्नुभयो भने हकप्रो शेयर भर्न पाउनुहुन्छ। जे होस्, राइट शेयर भर्नको लागि बुक क्लोज डेटसम्म यस कम्पनीको कायम शेयर धनी हुनु पर्यो र राइट शेयर जहिले पनि कम्पनीका एक्जिस्टिङ शेयर होल्डरहरूले मात्र भर्न पाउँछन्। राइट शेयरको मूल्य चाहिँ 100 रुपैयाँ हुन्छ र यो 1 महिनासम्म खुलेको हुन्छ। यो तपाईले मेरो शेयरबाटै भर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र यस्तै शेयर बजार सम्बन्धी जानकारी पाउनलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।